सरकारले एउटा महत्वाकांक्षी योजना लिएको छ त्यो हो तीन वर्षभित्र देशभरबाट फुसकु छाना हटाउने प्रधानमन्त्री केपी शर्मा ओलीले नै विभिन्न प्रदेश पुगेर फुसको छानो हटाउने गरी काम अघि बढेको बताउँदै आएका थिए उता सहरी विकास मन्त्रालयले भने विश्व बसोबास दिवसको अवसर पारेर स्थानीय सरकारसँगको सहकार्यमा फुसको छानो हटाउने निर्णय गरेको थियो सोही अनुसार पाल्पाको बगनाशकाली गाउँपालिकालाई फूसको छाना रहित बनाइएको छ भने गाउँपालिकाले जिल्लाको बगनाशकाली गाउँपालिकाका घरका छानाहरू विस्थापित गर्दै फुसको गाउँपालिका घोषणा भएको छ पालिका खबरदाता किरण कौशलको एक रिपोर्ट सहरको कङ्क्रिट दुनियाँबाट वाक्क भएका धेरै गाउँ जाँदा लोभ्याउन दृश्य हरियाली वन डाँडा मात्र होइन गाउँका घर पनि हुन् फुसले छाएको घर अझ हरियालीका लागि मन्त्रमुग्ध बनाउने दृश्य हो तर यो छानो सुरक्षित घरवास भने होइन यो छानो असुरक्षित मानिन्छ आगलागी हुँदा नष्ट समेत हुन सक्ने हुँदा यस्तो घरलाई विस्थापित गर्ने लक्ष्य सरकारले लिँदै आएको छ सरकारको लक्ष्य र स्थानीय सरकारको समन्वयमा अहिले गाउँघरतिर फुसको छानो नभई टिनको छानो लगाउन थालिएको छ यस्तै छानो लगाएको पाल्पाको बगनास काली गाउँपालिका फुसको छाना रहित घर रहेको घोषणा भएको छ फुसको छानो भएका सबै घरमा कर्कट पाताले छाइएको छ सबैका घर अहिले कर्कट पाताले टल्किएको छ पालिकाले आर्थिक वर्ष दुई हजार चौहत्तरदेखि दुई हजार छत्तरसम्म बजेट विनियोजन गरी पालिकाले दुई सय बाहन्न घरपरिवारलाई सात सय छप्पन्न बन्डल कर्कट पाता सहयोग गरेको छ तिनवटा वर्षको बजेटबाट उन्सित्त लाख करिब उनसत्तर लाख बजेटमा सात सय छपन्न बन्डल टेन दुई सय बाहन्न घरपरिवारलाई हामीले उपलब्ध गराएका छौँ प्रत्येक वार्डमा अब एक घरमा पनि फुसको छाना भएको घर छैन कमसेकम ती जन्तर आम नागरिकहरू अब जस्ता पाता पनि बस्न पाउनुभएको छ पालिकाले आर्थिक वर्ष दुई हजार चौहत्तरमा पन्ध्र लाखले पचपन्न घर आर्थिक वर्ष दुई हजार पचहत्तरमा पन्ध्र लाखले तिरासी घर र आर्थिक वर्ष दुई हजार छहत्तरमा उनाचालिस लाखले एक सय चौध घर परिवारमा कर्कट पाता वितरण गरेको हो कर्कट पाता सहयोग गरेका आर्थिक अवस्था कमजोर भएका परिवारलाई राहत पनि दिएको स्थानीय बताउँछन् आयो कि घर बनाउनै पर्छ भन्ने पहिला पैसा थिएन अनि त्यति बनाउन सकिएन अब मेरो आयस्रोत केही थिएन त्यसर्थ अहिले टिन पाए पछि अनि घर बनाउनै पर्दो रहेछ अब यो पाराले हुन्न भने घर बनाइयो अहिले राम्रो छ टिनको आनन्दले बसिहाल्छ साथीले बोलाएर दिनुभयो अनि टिनले ढाकेपछि चुन चुइनलाई चुइनेको समस्या भएन के अरे राम्रो भयो टिनले ढाकेर पहिला चु जु, चुन्थ्यो पालिकाले जस्ता पाताले घर चम्काएसँगै पानी चुहिने समस्या हटेको छ साथै उनीहरूलाई आय आर्जनका लागि कृषि र पशुपालन क्षेत्रमा प्रोत्साहनका कार्यक्रम समेत ल्याएको छ